आज म तपाईँहरूलाई बिएड सेकेन्ड इयरको रिडिङ्स फर द न्यू होराइजन्स भन्ने मेजर इङ्ग्लिस सब्जेक्टको चाहिँ म आज तपाईँहरूलाई चाहिँ युनिट टू अनि लेसन सेभेनको चाहिँ आज म तपाईँहरूलाई चाहिँ केही सल्भ गरेको क्वेसनहरू म तपाईँलाई सेयर गर्नेछु। युनिट टू अनि सेभेनको चाहिँ सेभेनमा चाहिँ तपाईँहरूले चाहिँ नुमाफुङ अ ब्युटिफुल फ्लावर भन्ने लेसन चाहिँ तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ। यसको केही क्वेसनहरूको सल्भ क्वेसनहरूको एन्सर म तपाईँलाई चाहिँ यहाँ चाहिँ क्वेसनहरूको सल्भ क्वेसनहरू म तपाईँलाई यहाँ सेयर गर्नेछु। नम्बर एमा चाहिँ रहेको छ, वाट इज नुमाफुङ, हाउ इज इट डिपिक्टेड इन द फिल्म। नुमाफुङ इज द नेम अफ ब्युटिफुल फ्लावर, मेन क्यारेक्टर इन द फिल्म डिपिक्स द सेम नेम, सी इज अ गर्ल, अ फ्लावरिङ टोकन अफ अ अफ हर ट्राइब एन्ड सिने मेकिङ इन्टरप्राइज। वाट डज द गर्ल्स फ्रिडम इन्डिकेट, डज द प्र्याक्टिस अफ सुनौली रूपौली इन्स्योर हर फ्रिडम। द गर्ल्स फ्रिडम इन्डिकेट्स द लेभल अफ करेज एन्ड अवेरनेस इन द क्यारेक्टर क्यारिङ टु ब्रेक फ्री फ्रम द राइटलेस ट्रेडिसन्स। इट्स अ सोलेस टु द सप्रेस्ड सोल अन्डर चौबिनिजम। हाउ एभर द प्र्याक्टिस अफ सुनौली रूपौली डजन्ट एलाउ हर डु सो, लेस्ट हर प्यारेन्ट्स ह्याभ टु फिल द करेस कम्पेन्सेसन द्याट इज टु प्ले टु पे थ्री टाइम्स अफ द ब्राइडल प्राइस। नम्बर सी, वाट आर द डिफरेन्ट टाइप्स अफ अडियन्स टार्गेटेड बाई द मुभी, हाउ हेज इट रिच द अडियन्स। इट हेज पिक्ड एन इथनिक इन्डिजिनस इस्यु टु मेक इट नेसनल इन द आइज अफ द इन्टरनेसनल फिल्म फेस्टिभल मार्केटर्स। क्याप्सन्स इन इङ्ग्लिस कुड इन्स्योर दिस इफेक्ट, कोड मिक्सिङ द्याट इज अफ नेपाली एन्ड लिम्बू ओपन्स अफ वेज टु नेसनल अडियन्स एन्ड अफ नेपाली डायस्पोरा एन्ड लिम्बू इथनिक्स एट पर। इभन दो इट्स कमर्सियल फेलियर एट बिइङ अनेबल टु रिच टु अ लार्ज अडियन्स, इट हेज सेट अफ माइलस्टोन इज मेकिङ नेपाली सिनेमा बेस्ड अन मल्टिलिङ्गुअल रियालिटिज विथ अ कज। नम्बर डी, समराइज द टेक्स्ट, नुमाफुङ इज अ फिल्म द्याट पोर्ट्रेज द कल्चर एन्ड ट्रेडिसन अफ द लिम्बू कम्युनिटी नेपाल। दिस फिल्म इज डाइरेक्टेड बाई नवीन सुब्बा, द मेजर क्यारेक्टर्स इन द फिल्म आर अनुपमा सुब्बा, निवा हङमा लिम्बू, प्रेम सुब्बा, आलोक नेमाङ एन्ड रमेश सिंहक। नुमाफुङ इज मेड पार्टली इन द एथनिक लिम्बू ल्याङ्ग्वेज बट मोस्टली इन द नेसनल नेपाली ल्याङ्ग्वेज। इन द स्टोरी अफ द फिल्म, डिस्पाइट अफ नुमाज रिफ्युजल, हर प्यारेन्ट्स फोर्स हर टु म्यारी एनदर म्यान नेम्ड गिरिहाङ, बट हर न्यू हस्बेन्ड कम्स आउट टु बी एन एल्कोहलिक एन्ड बिस्ट हर, दस ही सी फ्लीज अवे। द युनाइटेड इम्प्याथेटिक रिलेसनसिप बिट्विन द फिमेल क्यारेक्टर्स इन द फिल्म प्रोभाइड अ नाइस काउन्टर पोइन्ट टु द कन्फ्लिक्ट बिट्विन ट्रेडिसन एन्ड चेन्ज प्लेज आउट इन द वर्ल्ड अफ मेन। द फिल्म डाइरेक्टर नवीन सुब्बा मेन्सन्स द टु मेजर रिजन्स फर मेकिङ द फिल्म नुमाफुङ। द फर्स्ट रिजन इज टु प्रेजेन्ट द नेपालीज माइनोरिटी इथनिक ग्रुप इन द नेसनल स्फियर। द सेकेन्ड इज टु क्रिएट अ सिनेमेटिक फर्म द्याट क्यान बी रिकगनाइज एज डाइरेक्टली नेपाली, डिस्टिङ्क्टली नेपाली। सिमिलरली शेर्पा होप्स द्याट देयर आर टु पोसिबल फ्युचर फर द
नेप्लेस सिनेमा द फर्स्ट पोसिबल फ्युचर इज द वन इन विच द फिल्म मेड बाई द एथनिक डाइरेक्टर एन्ड अर इन एथनिक ल्याङ्ग्वेजेस विल बिकम द अल्टरनेटिभ सिनेमा लाइकवाइज द सेकेन्ड पोसिबल फ्युचर अफ नेप्लेस सिनेमा इज द वन इन विच द फिल्म मेकर्स वर्क टुवर्ड्स बिल्डिङ एन्ड इमेज लाइफ रादर देन फ्रेगमेन्टिङ इट. यति यो चाहिँ नम्बर डीसम्म चाहिँ यो लेसन सेभेनको चाहिँ अन्तिम लेसन नुवाफुङ ब्युटिफुल फ्लावर को चाहिँ यो चाहिँ अन्तिम लेसन रहेको छ र नम्बर डीसम्म मात्र यसको क्वेसन केही सल्भ क्वेसनहरू चाहिँ यहाँनिर रहेका छन्. तपाईँले चाहिँ यिनै लेसन यिनै क्वेसन एन्सरहरूलाई चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ एक्जाममा चाहिँ धेरै नै यसले हेल्प गर्छ. तपाईँले यो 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 त एउटा तपाईँहरूको स्टडी मटेरियलभित्र यो एउटा पर्दछ यो सल्भ गरिएको क्वेसनहरू. त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ टेक्स्ट पढ्ने कुरादेखि लिएर तपाईँले लिसनिङ गर्नेदेखि कुरा लिएर अनि त्यसपछि टेक्स्टमा भएका मिनिङ वर्डहरूलाई तपाईँले याद गर्ने कुरादेखि लिएर अनि त्यसपछि टेक्स्टमा भएका स्पेलिङहरू पनि अब वर्डहरूको स्पेलिङहरू पनि त्यसलाई याद गर्ने कुराहरूदेखि लिएर यो कुराहरू चाहिँ तपाईँले योभन्दा अगाडि नै तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ. यो चाहिँ नत्र तपाईँले सल्भ गरेका क्वेसनहरूलाई चाहिँ तपाईँले चाहिँ बुझ्न चाहिँ अलिकति गाह्रै हुन्छ. त्यही भएर तपाईँहरूले चाहिँ यो त मैले बिचमा एकैचोटि मैले तपाईँहरूलाई सल्भ गरेको क्वेसनहरू बताइरहेको छु. तपाईँहरूले चाहिँ तर टेक्स्ट अगाडि नै पढ्नुहोस् त्यसपछि टेक्स्टको बारेमा सुन्नुहोस् बुझ्नुहोस् होइन. त्यो यो अब मैले अब यहाँ भन्दै गर्दाखेरि यो नुमाफुङ भन्दै गर्दाखेरि तपाईँले चाहिँ यो यहाँ यसमा मात्र सीमित नभएर तपाईँले चाहिँ यसलाई अब सर्च गरेर तपाईँले यो फिल्मलाई तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसको स्टोरीहरू तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ. ताकि तपाईँले यो मैले यो यो यसको क्वेसन एन्सर यसको यो सल्भ गरेको क्वेसनहरू बताउँदै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अझ सजिलो चाहिँ बुझ्नको निम्ति सजिलो हुन्छ. यो सबै कुराहरू मैले जुन भनेको छु अगाडिदेखि नै मैले यो तपाईँहरूलाई बताइसकेको शेर्पाज एन्ड डेन्जरस जोन डेन्जरस जब भनेर यो सबै मैले अघिल्लो भिडियोमा मैले तपाईँलाई सेयर गरिसकेको छु. यो कुराहरू तपाईँले चाहिँ अगाडि नै तपाईँले चाहिँ त्यसलाई चाहिँ पढेको हुनुहुन्छ सुन्नुपर्ने चाहिँ हुन्छ. त्यसपछि मात्र यो सल्भ गरिएको क्वेसनहरू चाहिँ तपाईँलाई चाहिँ सजिलोसँग बुझ्नको निम्ति यसले हेल्प गर्छ र एक्जाममा पनि त्यही अनुसारको तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ. आफ्नो क्रिएटिभलाई पनि तपाईँले एड गरेर चाहिँ एन्सरहरू तपाईँले लेख्न सक्नुहुन्छ. यो चाहिँ मेरो अन्तिम लेसन रहेको छ युनिट टूको चाहिँ सल्भ गरेको क्वेसनहरू. मैले तपाईँहरूलाई चाहिँ तपाईँलाई आवश्यक पर्ने कुराहरू आवश्यक स्टडी मटेरियलहरू मैले तपाईँलाई चाँडो म ल्याउने कोसिस गर्दैछु. हुन्छ आजलाई यति नै. आउने समयहरूमा तपाईँलाई अन्य भिडियोहरू अन्य त यो बिएडसँग सम्बन्धित इङ्ग्लिससँग सम्बन्धित भिडियोहरू म तपाईँहरूलाई ल्याइरहने नै छु. तबसम्म मेरो भिडियो तपाईँलाई लाइक गरिदिनु होला अनि त्यसपछि मेरो भिडियोलाई तपाईँहरूले साथीहरूमाझ पनि सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि केही कुराहरू चाहिँ बुझ्न सक्नुभएको होस् र अहिलेसम्म तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँहरूले प्लिज तपाईँले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला.